दर्शकहरू नमस्कार। विश्वासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको लागि एमसीसी अहिले सबैभन्दा चर्चित विषय बनेको छ। 2068 सालबाट एमसीसी का शब्दावलीहरू नेपाली राजनीतिमा चर्को रूपमा प्रवेश गरेको देखिन्छ। 2068 सालदेखि 2078 सालसम्म आइपुग्दा एमसीसी का कर्मागत रूपमा विकास क्रमलाई हेर्दा लगभग नेपालको आधा दर्जनभन्दा बढी प्रधानमन्त्री काललाई देखिसकेका छन्। तर अझै पनि एमसीसी को विषयमा एउटा ठोस र मूर्त रूपमा सहमति हुन सकेको देखिँदैन। पछिल्लो समय देउवा सरकार निर्माण भएपछि एमसीसी का विषयवस्तुहरू पुनः एकपटक चर्चाको शिखरमा पुगेको छ। एमसीसी का उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमणमा यति बेला चौतर्फी रूपमा एमसीसी को पक्षमा राजनीतिक नेतृत्वहरूसँग भेटघाट गरिरहेकी छन्। त्यसो हो भने एमसीसी पास हुन्छ वा हुँदैन, भएन भने चाहिँ के हुन्छ, भयो भने चाहिँ नेपालको सार्वभौमिकता, राष्ट्रियता र आम जनताको हितमा हुन्छ कि हुँदैन, यो अनुदान हो भने संसदबाट पारित गराउनु पर्ने शर्त चाहिँ किन? आईपीएस को भाग पनि हो कि होइन, लगायतका जति पनि सवालहरू छन्, यो सवालहरूको सपाट उत्तर नदिइकन राजनीतिक नेतृत्वले यो र त्यो बहानामा संसदबाट एमसीसी पास गराउने हो भने आम जनता र मुलुकको सामु कटघरामा उभिएर भोलिका दिनमा आम जनतालाई थुप्रा प्रश्नहरूको उत्तर दिनुपर्ने दिन छिटै देख्नुपर्ने स्थिति सृजना हुने परिकल्पना गर्न सकिन्छ। जुन बिन्दुमा उभिएर मुलुकभित्र बौद्धिक जगत, नागरिक समाज, परराष्ट्रका जानकार र व्यापारी जगत समेत एमसीसी को बारेमा पक्ष र विपक्षमा बहस गरिरहेका छन्। कतिपयले त हामीले एमसीसी नबुझेको वा एमसीसी ले हामीलाई बुझाउन नसकेको हो भने तर्कना पनि गरिरहेका छन्। तर यी यावत सवालहरूको धरातल यथार्थ के हो भने एमसीसी आउनु त ठिकै होला, तर एमसीसी सँग परिवर्तित भू राजनीतिका पराकम्पहरू आयो भने त्यो पराकम्पहरूलाई हामीले सहज र सरल तरिकाले ह्यान्डल गर्ने ल्याकत राख्छौँ कि राख्दैनौँ, यो मूलभूत प्रश्न हो। हामी यिनै प्रश्नहरूको जनताको तर्फबाट उत्तर खोजिरहेका छौँ। राजनीतिक दललाई पनि भनिरहेका छौँ, नेतृत्वलाई पनि भनिरहेका छौँ, जनताको अगाडि उभिएर एमसीसीमा लेखिएका एक एक बुँदामाथि जनतालाई विश्वस्त पारियोस्। एमसीसी पास हुँदा भोलि मुलुकले यो र त्यो बहानामा कुनै पनि दुर्घटनाको शिकार हुनु पर्दैन। सपाट उत्तरको खोजी त यही हो, तर उत्तर दिने कसले, यो भने अहिलेसम्म क्लियर रूपमा देखा परेको छैन। हिजोका दिनबाट आजसम्म आइपुग्दा आधा दर्जनभन्दा विभिन्न राजनीतिक दलका प्रधानमन्त्रीहरूले एमसीसीमा यो र त्यो बहानामा आफ्नो सहमति रहेको बताइए तापनि सरकारबाट हटिसकेपछि आफ्ना पोजिसनहरू फरक रहेको तर्कना पनि गरिरहेका छन्। उत्तर खोजौँ। सरकारवालाहरूले उत्तर नदिए तापनि यसका विषयमा अध्ययन, अनुसन्धान र जानकारी लिनुभएका विश्व राजनीतिका जानकारहरू, परराष्ट्रविदहरू
पूर्व राजदूतहरूसँग हामी संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ एमसिसीका बारेमा गहिरो अध्ययन गर्नुभएका पूर्व राजदूत, परराष्ट्रका जानकार, भू राजनीतिका विश्लेषक अजय शर्मा। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मैले भूमिकामा बाँधेँ नि जति पनि कुराहरू, अहिले तपाईँ गाडीमा हिँड्दा, पान पसलमा, चिया पसलमा राजनैतिक नेतृत्वसँग तपाईँ जोसँग भेट्नुहुन्छ नि, सबैको मुखमा यो एमसिसी भन्ने झुन्ड्या छ। सामान्य रूपमा जुन विषयवस्तुको बहस अहिले मुलुकभित्र भइराखेको छ, यो एमसिसी नेपाली जनले नबुझ्या हुन् कि हाम्रो राजनीतिक नेतृत्व हतारमा एमसिसीलाई नेपालमा इन्डोर्स गरेका हुन्? अब त प्रश्न त्यहीबाट गर्नु पर्ला जस्तो लाग्यो। ठिक छ। अब यहाँले अघि जुन भूमिकामा जति कुरा राख्नुभयो नि, त्यसमा यति लगभग पुरा सिनारियो आएको छ। हेर्नुहोस् विषयको। अब तपाईँले अघि जो सानो पसलदेखि पान पसलदेखि जहीँ तहीँ यो प्रश्न हुन्छ भन्नुभयो। म अघि जुन ट्याक्सीमा आएँ, कहाँ जान लागेको सर भन्नुभयो त्यो भाइले। मैले भने मेरो एउटा अन्तर्वार्ता छ यो एमसिसी सम्बन्धी, एबिसी जान लागेको भने। उहाँले भन्नु के हुन्छ सर, यो एमसिसी पारित हुन्छ भनेर तपाईँले जुन कुरो राख्नुभयो उहाँले मलाई 10 मिनट अगाडि मात्रै सोध्नुभएको ट्याक्सी ड्राइभरले। अब तपाईँ पसल भन्नुहुन्छ भने म एउटा पसलमा चिया खान जान्छु, यो तीनधारा पाठशालाको पछाडि। त्यहाँ त्यो म बेकरी प्रडक्ट किन्न गएपछि सर एमसिसी पारित हुन्छ कि हुन्न सर, देश जानेको भनेर त्यो पाउरोटी बेच्नेले मसित जहिले पनि सोध्नुहुन्छ। भनेपछि तपाईँले अघि जे भन्नुभएको छ त्यो तपाईँको विचार होइन, यो नेपाली जनताको क्वेसन हो यो। त्यसैले एकदम ठिक भन्नुभएको छ। अब एमसिसीको सम्बन्धमा कुरा बुझाउन सकिएन अथवा एक्जाजरेसन गरियो बुझेकाहरूले पनि आदि इत्यादि भन्ने जुन प्रश्न छ, पहिलो कुरो त्यसो होइन। ठिक छ, बुझ्ने क्रममा जो आज एमसिसीको जसले जुन राजनीतिक दलहरूले र खास गरेर अहिले नेपाली जनताले विरोध गरेको छ यसको। हेर्नुहोस्, अब नेपाली जनताले एमसिसीका सबै डकुमेन्टहरू नेटमा छन्। अब त्यो सामान्यतः अधिकांशले हेर्नु पनि भएको छ होला। हुनसक्छ किनकि यसलाई 100% बुझेको नहुन सक्छ, त्यो चाहिँ निश्चित हो। तर पनि सारांशमा अहिले नेपाली जनता एमसिसीप्रति जुन भयभीत भइराखेको छ, आधारभूत रूपमा त्यो सही छ। एमसिसी नेपाली जनताले नबुझेर विरोध गरेको पक्कै पनि होइन। अर्को राजनीतिक दलहरू खास गरेर रुलिङ पार्टिज, पहिला सत्तामा भएका अथवा अहिले सत्तामा भएका अथवा भोलि फेरि सत्तामा जान सक्ने पार्टीहरूको स्ट्यान्डको जुन कुरा हुन्छ त्यो जनताको भन्दा र सत्तामा नजाने देश र जनताको पक्षमा आवाज उठाउने राजनीतिक दलहरूको भन्दा भिन्न हुन्छ। उनीहरूकोमा अर्को एउटा पाटो एड भएको हुन्छ, त्यो भनेको डिप्लोमेटिक पाटो हो। र मलाई जहाँसम्म लाग्छ सत्तामा रहेका दलहरू र राष्ट्रिय स्तरका नेतृत्वहरूले जुन प्रकारको एमसिसी बारे कुरा गरेका छन्, उनीहरूले नेपाली जनताले जति नबुझेर हो भन्ने मलाई लाग्दैन। कतिपय दलहरू र नेतृत्व दलभित्रका पनि कतिपय नेताहरू कुनै पनि हालतमा यसलाई पारित गर्नुपर्छ भन्ने पक्षमा छन् र उनीहरूले पनि यो कुरा बुझेका छन्। तर थर्ड वर्ल्ड कन्ट्री हाम्रो जस्तो एउटा शक्ति राष्ट्रद्वारा प्रभावित मुलुकको विडम्बना के हो भने राजनीतिक नेतृत्वमा पदको लागि राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय हित, सार्वभौमसत्ता, भौगोलिक अखण्डतालाई पनि साट्ने जुन एउटा प्रवृत्ति डेभलप भएर आएको छ, त्यसकै परिणाम हो। जो मरिहत्ते गरेर एमसिसी पारित गर्न लागेको छ, जनताका आवाजहरूलाई कम्प्लिटली इग्नोर गरिराखेको छ र जनताले नबुझेर यस्ता कुरा विरोध गरेका हुन् भनेर जुन भनिराखेको छ, वास्तवमा त्यस प्रकारका नेताहरू आफ्नो पदलाई एउटा जोगाउन, पदबाट बाहिर जान नपरोस् भनेर यदि एमसिसी ल्याइयो भने त्यसमा स्थायित्वता आउँछ कि भन्ने एउटा आशा गरेका। म फेरि सपाट प्रश्न गर्छु सर, मलाई बताइदिनु होला। आज मेरो प्रश्नहरू थोरै छन्, म सडकमा हिँड्दा आम मान्छेका कुराहरू टिप्न मन लागेको छ। आज
एमसिसी नेपालमा जबरजस्ती आएको त होइन नि त, हामीले मुखमा जबरजस्ती हाल्ने त होइन नि त। निश्चय पनि एमसिसी तिमीहरूले लिनै पर्छ भनेर अमेरिकाले हामीलाई तपाईँले भने जस्तो मुखमा हाल्न आएको होइन। पहिला के भइदिन्छ भने कतिपय चिज एउटा विकासको प्रक्रियाबाट गुज्रने क्रममा पहिला सामान्य हुन्छ, जुन रिसिभर कन्ट्री हुन्छ, रिसिभर लिडर्स हुन्छ, गभर्मेन्टको एउटा नेतृत्व गर्ने व्यक्ति हुन्छ, त्यो विषयको गाम्भीर्यतालाई उसले त्यति विचार गरेको हुँदैन। जस्तो नेपालको राजनीतिक नेतृत्वको मात्र कुरा छोड्नुहोस् न, कति वर्ष अगाडि एमसिसी आयो तर नेपाली जनताले विरोध गर्न लागेको त एलायन्सको भियतनामको भनाइ स्टेटमेन्ट, अनि जुन नेपाल आएका थिए त्यो के रोजर्सको डेभिड जे रन्सको भनाइ र पछिबाट गएर अनि यो राजदूत बेरीको भनाइ र कार्ल रोजर्सको भनाइपछि बल्ल न नेपाली जनमत सशङ्कित हुन थालेको हो। त्यहाँभन्दा अगाडि त त्यसको विरोध राजनीतिक दलहरूले खुसुक्क ल्याएको मात्र होइन नि, विरोध पनि कहाँ भएको थियो र? कुनै क्रान्तिकारी पार्टीहरूले पनि विरोध सुरु भयो भने जब डकुमेन्टहरू आम जनताको हातमा पर्न थाले, एक एक पछि यसका चाहिँ कन्सिक्वेन्सेसहरू चाहिँ यसका इम्प्याक्टहरू इफेक्टहरूको बारेमा जनता आफ्नै स्तरबाट यसको बारेमा अध्ययन अनुसन्धानमा जुट्न थाले, त्यसपछि यी विषयवस्तुहरू फ्लोटिङ भएका हुन्। म सवाल कहाँ गरिराखेको छु भने डाक्टर बाबुराम भट्टराई यो देशको बौद्धिक प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री हुनुभएको कालमा यो नेपालमा सुरुवात भएको तथ्याङ्कहरू हामीले पल्टाएर पढ्न पाइराखेका छौँ। डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिहरू आइपिएसका बारेमा के अरे एमसिसीको बारेमा अनि भू राजनीतिक स्थितिको बारेमा राम्रै दखल राख्नुहुन्छ। कसरी चुक्नु भयो, कसरी चुकिएको स्थिति उत्पन्न भयो भन्ने स्थिति त गम्भीर प्रश्न छ। त्यसपछिका पनि प्रधानमन्त्रीहरू एकपछि अर्को गर्दै यसका बारेमा आम जनताको सामु उभिएर ब्ल्याक एन्ड व्हाइटमा यो हो है, डराउनु पर्ने यहाँ हो, हामी योमा डराउनु हुँदैन, यो लिँदा चाहिँ यो हुन्छ, यो नलिँदा चाहिँ यो हुन्छ भन्न सक्ने स्थिति किन उत्पन्न भएन? आज किन चाहिँ चोर बाटो प्रयोग गरेर आम जनतालाई खुसुक्क भनिँदैछ खुसी पार्नको लागि कसैले? अब तपाईँले पहिला डाक्टर बाबुरामकोबाट कुरा उठाउनु पर्यो, सुरुवात उहाँबाट भएको हो र मैले अब बाबुरामजी जस्तो मान्छेबाट यस्तो गल्ती कसरी भयो भनेर जाने पक्षमै छैन। तपाईँले उहाँको इतिहास हेर्नुभयो भने यस्ता गल्ती थुप्रै हुन्छ। भारतसित गरेको बिप्पा सम्झौतालाई तपाईँ हेर्नुहोस् र बिप्पा सम्झौता गर्ने क्रममा कान्तिपुर नयाँ पत्रिका र इन्डियन न्युज च्यानलहरूलाई उहाँले दिएको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने विदेशी लोन बिना नेपालको विकासै हुन सक्दैन। यो भारतसित बिप्पा गर्दा विरोध गर्ने भनेको एउटा पहिले एउटा बनी बनाऊ मेन्टालिटी मात्रै हो। त्यस प्रकारको विरोधको कुनै अर्थ छैन। अब नेपालको बजार भारत बन्छ, भारतको बजार नेपाल होइन, यो नेपालको हितमा छ आदि इत्यादि कुराहरू उहाँले प्लिड गर्नुभएको थियो। त्यसले गर्दा जो मान्छे एउटा बिप्पा गर्न सक्छ त्यसले अब एउटा कुरो यस प्रकारको सम्झौता गर्नलाई मैले आश्चर्य मान्दिनँ। अर्को कुरो सम्भवतः सुरुमा उहाँले यो सम्झौताबारे त्यति सिरियसली अध्ययन गर्नु भएन होला पनि, त्यो पक्षबाट अब एक्सक्युज पाउन सक्नुहुन्छ उहाँले। अब यो प्रश्न चाहिँ नि त्यसपछि पनि त आखिर थुप्रै प्रधानमन्त्रीहरू गइसक्नुभयो, हुनुभयो जानुभयो र अहिले देउवाजी आउनु भएको छ। फेरि के छ भने तपाईँ यो फ्लोरमा आउने चाहिँ नि एमसिसी फ्लोरमा आउने र यसको एउटा नेपालको राष्ट्रिय स्वतन्त्रताका विरुद्धको चरित्र एक्सपोज चाहिँ नि कति बेला गएर हुन सक्यो भने यो युवराज खतिवडाको अर्थमन्त्रीत्वकाल, खास गरेर केपी ओलीको प्रधानमन्त्रीत्व र प्रदीप गेवालीको विदेश मन्त्रीको कालमा उहाँहरू यति नेकेडली चिजलाई ल्याउनु भयो। तपाईँ भन्नुहोस् न, एउटा पहिलाको जुन डकुमेन्ट छ हस्ताक्षर गरेको, त्यो तत्कालीन अर्थमन्त्रीले हस्ताक्षर गरेको डकुमेन्ट, अर्को डकुमेन्ट युवराजको बेलामा त्यो कसैलाई जानकारी नभइकन अर्थ मन्त्रालय र एमसिसी भएर गरेका छन्। हेर्नुहोस्, अब त्यसपछि उहाँहरू जसरी लाग्नुभयो, एकातिर कस्तो एउटा विडम्बना देखियो भने
एलआइसीले भन्छन् यो इन्डो पेसिफिक भित्रकै कुरा हो, त्यसकै सहयोगी हो, त्यसलाई सहयोग पुर्याउने एउटा संस्था हो र सहयोग हो भनेर भन्छन्। अब तपाईँ त्यसै गरेर डेभिड जे रन्स भन्छन्, हिमालय टाइम्समा उद्धृत गरेको भनाइमा भन्दैछु, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट भनेको नेपालमा हिन्द प्रशान्त रणनीति अन्तर्गत कार्यान्वयन हुन गइरहेको सबैभन्दा महत्त्वपूर्ण पहलहरूमध्ये एक हो भनेर उनी भन्छन्। अब यिनी सामान्य कुनै एउटा अफिसियल मात्र होइनन्, हेर्नुहोस्, यिनी चाहिँ नि दक्षिण र मध्य एसिया मामला हेर्ने ब्युरोका कायम मुकायम सहायक मन्त्री हुन्। यहाँ नेपालमा तत्कालीन विदेश मन्त्री भन्नुहुन्छ यी दुईटा विशुद्ध फरक चिज हुन्, एउटालाई अर्कोसित जोड्न हुन्न भन्नुहुन्छ। आइपिएससित यसको कुनै सम्बन्धै छैन भन्नुहुन्छ उहाँले पत्रकार सम्मेलनमा। उहाँ पत्रकार सम्मेलन जुन जति बेला यी दुईटा बिच सम्बन्ध छैन, यी अलग अलग चिज हुन् भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, त्योभन्दा एक दिन अगाडि वासिङटन डिसीमा आइपिएसको डकुमेन्टको पछाडिको भागमा त्यसको यो स्टेट टु स्टेट रिलेसनसिपको एउटा पिपिए पार्टनरसिप छ क्या, त्यसको सदस्यमा पछिल्लो सदस्यमा सेकेन्ड लास्ट सदस्यमा नेपालको नाम राखिसकेको छ। त्यो कुरोलाई अब तत्कालीन विदेश मन्त्रीलाई थाहा भएन अथवा के भयो, उहाँ होइन भन्नुहुन्छ, उसले नाम दर्ता गरिसक्यो। हेर्नुहोस्, त्यो सेक्युरिटीसित रिलेटेड हो। त्यसले गर्दा के भने त्यो कालमा जसरी युवराज खतिवडा तत्कालीन अर्थमन्त्री, तत्कालीन विदेश मन्त्री र तत्कालीन प्रधानमन्त्री केपी ओली यसलाई ओभरनाइट पास गर्नेमा जानुभयो। हामी सबैलाई थाहा छ, प्रधानमन्त्रीले पटक पटक तत्कालीन सभामुखलाई बोलाएर त्यसलाई टेबल गर, त्यसलाई अगाडि बढाऊ भन्नुभयो। आखिर त्यो कुरामा कन्ट्राडिक्सन भएर अन्तर्विरोध भएर सभामुख र प्रधानमन्त्री बीच अन्तर्विरोध भएर काफी एउटा परिणामहरू हाम्रो अगाडि आए। हेर्नुहोस्, तपाईँले भने जस्तै एमसिसी केवल अनुदान मात्रै होइन, आर्थिक सहयोग मात्रै होइन रहेछ, त्यो भित्र के देखियो भने आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ। इन्डो पेसिफिक स्ट्राटेजीको कुरा गर्ने बित्तिकै राजनीतिक भू राजनीतिकको अध्ययन गर्नेहरूले सैन्य समीकरणको कुरालाई त्यहाँभन्दा अलग राखेर हेर्न थालेको देखिँदैन। सैन्य समीकरणको कुरा गर्ने हो भने पछिल्लो परिवर्तित वर्ल्ड पावर शिफ्टिङको कुरा, परिवर्तित भू राजनीतिको कुरालाई त त्यहाँभन्दा अलग गरेर राख्न सकिएन। यस अर्थमा हेर्दा त एमसिसी आइपिएसको पार्ट हो भने नेपाल त भोलिका दिनमा संसदबाट पारित हुने बित्तिकै सैन्य समीकरणको त थाहै नपाइकन चाहिँ एउटा सिग्नेटरी बडी हुन्छ कि हुँदैन। अब यसमा म केही कुरा प्रश्न गर्न चाहन्छु। जस्तो सुरुमा यहाँले जुन आइपिएससीको जोड्ने कुरा गर्नुभयो, जोडिएको कुरा देखिन्छ भन्ने कुरा गर्नुभयो, हाम्रै भनाइमाथि आधारित भएर पनि, कि पहिलो कुरो यद्यपि मिलेनियम च्यालेन्ज कम्प्याक्ट 2003देखि अगाडि बढेको, यो आइपिएस डोनाल्ड ट्रम्पको पालामा अगाडि एउटा सङ्गठनात्मक रूपमा अगाडि आयो। त्यसका बावजुद के हो भने अहिले अमेरिकाका सम्पूर्ण सहयोग प्राइभेट सेक्टरका सहयोग निकायदेखि लिएर सरकारी स्तरका सहयोग निकाय, युएसएडी, यी सबैको एउटै टार्गेट भनेको यो इन्डो पेसिफिक एरिया क्षेत्रमा चाहिँ नि जुन इन्डो पेसिफिक स्ट्राटेजी छ, अमेरिकन स्ट्राटेजी, त्यसलाई सहयोग पुर्याउने, त्यसको गोल अचिभ गर्ने नै हो। अब त्यो कुरालाई हामी धेरै यो भन्छ पटक पटक अमेरिकन पार्टबाट यो आइपिएससी त जोडिएको छैन आदि इत्यादि भनेर क्लेरिफाई गर्ने प्रयत्न गरेको छ। त्यसको लागि म तपाईँलाई 2 लाइन पढ्ने अनुमति चाहन्छु। भनिएको छ, यो डकुमेन्ट आधिकारिक हो, हेर्नुहोस्, इन्डो पेसिफिक, हेर्नुहोस्, अ फ्री एन्ड ओपन इन्डो पेसिफिक एडभान्सिङ अ सेड भिजन भन्ने छ। यो उसबाट युनाइटेड स्टेट्स अफ अमेरिकाको लोगो सहितको यो डिपार्टमेन्ट अफ स्टेटको हो। यसमा एक ठाउँमा पेज नम्बर 13 मा भनिएको छ, टु डेट support has included $2.9 billion through Department of State and USAID for the economic pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration, and hundreds of millions more through other agencies including the US Millennium Challenge Corporation and the Overseas Private Investment Corporation। यति क्लियरली यहाँ राखेको छ। अघि 4 जनाको नाम मैले यहाँ लिएँ, उहाँहरूले प्रष्ट रूपबाट गभर्मेन्ट अथोरिटीहरूले प्रष्ट रूपबाट आइपिएसको सघाउनमा र नेपालमा सबैभन्दा पछिल्लो
एउटा हाम्रो अटेम्प्ट हो भनेर भन्नुभएको छ। अब यो अवस्थामा पहिलो मैले एउटा के बुझिनँ भने नेपालका राजनीतिज्ञहरू एमसिसी आइपिएससित जोडिएको छ कि छैन भनेर यस्तो बेतुक तर्क गर्ने र एमसिसीलाई अमेरिकन गभर्मेन्टलाई यो आइपिएससित जोडिएको छ कि छैन भनेर यस्तो बेतुक प्रश्न किन गरिरहनु भएको छ? यो बुझ्ने कुरा हो। तपाईँ डकुमेन्ट फर्ममा यो मात्र एउटा डकुमेन्ट अहिले मैले जुन अङ्ग्रेजी पढेँ त्यसमा मात्र प्रष्ट रूपबाट लेखिएको छ। हेर्नुहोस्, डकुमेन्टमा अन्त कतै पनि लेखेको छैन त्यो कुरो, यसमा लेखेको छ र यसको अर्थ त्यो लगाउन सकिन्छ। तर अब नेपालका के उनीहरू सेफ लाइनिङ गर्न खोज्दैछन् कि उनीहरू लुप होल खोज्दैछन् कि नेपालका राजनीतिज्ञहरू यो जोडिएको छ कि छैन भनेर अमेरिकालाई सोद्धा अमेरिकाको ऐन अनुसार एमसिसीको ऐनहरू त्यहाँ उद्धृत गरिदिने बित्तिकै जोडिएको छैन। त्यसमा के भनिएको छ भने सैन्य पर्पोजको लागि यो पैसा खर्चै गर्न पाइन्न। यताको पार्टले पनि पाउँदैन, उता पनि रणनीतिक एउटा अमेरिकन विदेश नीतिको रणनीतिको एउटा पार्ट हो एमसिसी भनेर त्यो एमसिसी एक्टमा लेखिएको छैन। जबकि युएसएआइडी अमेरिकाको विदेश नीतिको रणनीतिको अथवा अमेरिकन रणनीतिको एउटा पार्ट हो भनेर एक्टमा प्रष्टसित लेखिएको छ। हेर्नुहोस्, त्यसले गर्दा यसरी एमसिसीले एक्सक्युज पाउन सक्छ। तर यो त हामीले बुझ्ने कुरा हो नि, सबै कुरा कागजमा लेखिएको तथ्य तर्क नै अन्तिम होइन। अन्तिम सपाट रूपमा बुझ्दा नेपालले एमसिसी थ्रु 55 अर्ब रुपियाँ जुन ल्याउँदैछन्, आउने जुन कुरा हामीले गरिराखेका छौँ त्यो 55 अर्ब रुपियाँ मात्रै आइराखेका छैनन्। निश्चित रूपमा त्योसँग आउने भू राजनीतिको पराकम्पलाई हामीले ठेक्ने ल्याकत राख्छौँ। अनि म भन्दै थिएँ, तपाईँले क्वेसन राख्नुभयो, ठिक भयो कि यो एमसिसी अहिले तपाईँ बर्माको घटना हेर्नुहोस्, अफगानिस्तानको घटना हेर्नुहोस्, नेपालमा अहिले 1 वर्ष यतादेखिको सरकार एउटा उथलपुथलको घटना हेर्नुहोस्, यी सबै घटनाहरू अनि एमसिसी हेर्नुहोस्, यसको मूल जरो के हो भने यो इन्डो पेसिफिक क्षेत्रमा चाइनाको राइजिङ एउटा एडभान्समेन्ट र अमेरिकाको डिक्लाइनिङ ब्याकवर्डनेस हो। हेर्नुहोस्, वास्तवमा अमेरिकाले के गर्छ, के सोच्छ भने इन्डो पेसिफिक क्षेत्रको पर्मानेन्ट रेजिडेन्ट पावर हो र त्यसमा कसैले च्यालेन्ज गर्न पाउँदैन। त्यसमा च्यालेन्ज गर्ने कुनै शक्ति इन्डो पेसिफिक रिजनमा अस्तित्वमा नआउन्, विकसित नहुन् भन्ने चाहन्छ। तर अहिले के देखेर गयो भने चाइना अगाडि आयो, उसको एउटा कम्पिटिटरको रूपमा भारत अगाडि आइराखेको छ। रसियाले आफ्नो यो क्षेत्र यो क्षेत्रमा पेसिफिक क्षेत्रमा आफ्नो स्थितिलाई पुनः मजबुत गरेर गइराखेको छ। यो भनेको के हो भने अमेरिकाको ताज चाहिँ नि ऊ भइसक्यो, स्लिप भइसक्यो। हेर्नुहोस्, अब अमेरिकाले त्यो ताजलाई बलदफत समातेर राख्न खोजेको छ। एमसिसी त्यसकै एउटा कडी हो। यद्यपि आइपिएसको डकुमेन्टमा यसबारे उल्लेख छैन, तर पनि आइपिएस पनि त दुईवटा हुन्छ नि हजुर, त्यो मिलिटरी हुन्छ। अब एमसिसी यस्तो खतरनाक छ भने, कसरी खतरनाक छ भने तपाईँ मिलिटरी उसबाट माध्यमबाट मात्र त कब्जा गर्न सकिँदैन नि। भियतनाम हेर्नुहोस्, अहिले तातो घटना अफगानिस्तान हेर्नुहोस्, यदि सैन्य बलबाट मात्रै आफूले जे चाह्यो त्यही हुने भए त अफगानिस्तान छोडेर अमेरिका किन जानु पर्थ्यो र? सकिन्न। सबभन्दा स्लो पोइजन, इट टेक्स टाइम। यद्यपि यसले समय लिन्छ। बम हान्ने, बमबार्डिङ गर्ने कुरा छोटो समयमा प्राप्त होला यदि विजय प्राप्त भयो भने। तर इकोनोमिक र पोलिटिकल मेजर्सहरू चाहिँ नि के हुन्छ भने टाइम लिन्छ। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ यो कसरी आइपिएस यो इन्डो पेसिफिक क्षेत्रमा आफ्नो ताजलाई जोगाउने, आफ्नो पर्मानेन्ट रेजिडेन्ट एउटा पावरको स्ट्याटसलाई जोगाउने अमेरिकी स्ट्रेटेजी हो भने उनले यहाँको पोलिटिकल सिस्टमलाई वेस्टर्न पोलिटिकल सिस्टममा एउटा ढाल्नेको लागि तपाईँ यो सहयोग एमसिसी सहयोग पाउनको लागि के हुनुपर्छ भन्दा प्राइभेटाइजेसन हुनु पर्यो, लिबरलाइजेसन हुनु पर्यो, इकोनोमीको शर्त नै तिनै हुन् नि। अनि त्यसपछि मल्टिपार्टी सिस्टम हुनु पर्यो। अनि त्यति मात्र होइन, सैन्य सुरक्षा नीति पनि वेस्टर्न प्रो वेस्टर्न हुनुपर्छ भनेको मतलब। अनि यो आइपिएसको अङ्ग नभएर तपाईँ त्यहाँ लेखेको छैन आइपिएसको अङ्ग होइन भनेर उनीहरूले, मलाई के लाग्छ भने उनीहरूले त्यसो भन्नु ठिकै छ, उनीहरू आफ्नो गोलमा अगाडि बढिरहेका छन्, स्वाभाविकै हो उनीहरू त्यो बढ्नु।
उनीहरूले एक्सक्युज लिने ठाउँ पनि छोडेका छन् क्या। जस्तो युएसएआइडीको बारे रणनीति अमेरिकाको रणनीतिको एउटा अङ्ग हो भनेर एक्टमा लेखिएको छ, त्यसरी एमसिसीको एक्टमा लेखिएको छैन, त्यो उनीहरूले एक्सक्युज पाउँछन्। तर तपाईँको त्यो कुरा त हाम्रा यहाँका नेताहरूले बुझ्ने कुरा हो नि त। जुन कुरा नेपालको एउटा ट्याक्सी ड्राइभरले बुझेको छ, जुन कुरा नेपालको एउटा रिक्सा चालकले बुझेको छ, जुन कुरो एउटा अघि तपाईँले भने जस्तो पान दोकानमा बसेर पान बेच्ने नागरिकले बुझेको छ, त्यो कुरा नेपालको राजनीतिक नेतृत्वले बुझेन भन्न त मिल्दैन नि। त्यसले गर्दा सबैभन्दा पहिलो त यो नेपालको राजनीतिक नेतृत्व एक्सक्युज खोज्दैछ। यो आइपिएससित जोडिएको छ कि छैन नेपालको, त्यो त ठ्याक्कै देखिहाल्यो नि सर। हिजो सिग्नेचर गर्दै गर्दा बाबुराम भट्टराईको पालामा चाहिँ माग गरिएको, काङ्ग्रेसको सरकार हुँदा सम्झौता गरिएको, त्यसपछि यताका सरकारहरू यो र त्यो बहानामा त्यसबाट थोरै चाहिँ एमाउन्ट ल्याएको, यो र त्यो बहानामा हस्ताक्षर गरेर यसलाई एक्सटेन्ड गरेको, सरकारहरूले त संसदबाट लगेर पास गराउने प्रयास त यो र त्यो बहानामा मौका मिल्ने बित्तिकै गरेकै देखिन्छ। अहिले आएर जनस्तरबाट विरोध भइसकेपछि आम रूपमा बौद्धिक जमात पनि एक तरिकाले यसको पक्ष र विपक्षमा देखिसकेपछि र जनता चाहिँ एकदमै आक्रामक रूपमा यसको विरोधमा ओर्लिने सम्भावना देखिसकेपछि नेताहरूले के भन्न थालेका छन् भने यो अब संशोधन गर्नुपर्छ अनि मात्रै पारित गरिन्छ। ए बाबा, हिजो चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, के हेर्नुभयो र के पढेर हस्ताक्षर गर्नुभएको थियो? मूलभूत प्रश्न यही हो नि, होइन र? अब हेरौँ न, हामी यो लगभग 2 वर्ष भयो यस सम्बन्धी बाहिर सडकमा आवाज उठ्न थालेको र क्रमशः त्यो स्ट्रङ हुँदै गएको छ। म नेपालको राजनीतिक नेतृत्वलाई के भन्न चाहन्छु भने यो एमसिसीको सामान्य जनताको सामान्य विरोध कुरा नबुझेर गरिएको विरोध हो भन्ने त्यसरी हल्का रूपमा नलिउनु उनीहरूले। यसले अहिले एमसिसीको विरोधको जुन विरोध छ, आन्दोलन छ, त्यसले अहिले एउटा रेजिस्टेन्ट मुभमेन्ट, एउटा प्रतिरोध आन्दोलनको रूपमा त्यो विकसित भइसकेको छ र नेपालको राजनीतिक नेतृत्व नेपाली जनताप्रति उत्तरदायी हुनुपर्छ र उनीहरूप्रति उत्तरदायी हुनुपर्छ भनेको अर्थ यस्तो एउटा रेजिस्टेन्ट मुभमेन्टको रूपमा डेभलप गरिसकेको जुन इस्यु छ त्यसमा उनीहरूले कुनै लुप होल खोजेर पारित गर्नेतिर जानु चाहिँ नि सही हुन्न भन्ने मलाई लाग्छ। उनीहरूले त्यसो नगर्छ। सर, सामान्य रूपमा मलाई बताइदिनुहोस्, तपाईँ त पूर्व राजदूत पनि हुनुहुन्छ, कुनै देशले अनुदान दिन चाह्यो भने अनुदान दिँदा पनि शर्तसहित अनुदान हुन्छ र भने अनुदान भनेको त आफूभन्दा कमजोर मुलुकलाई, आफूभन्दा अलिकति आर्थिक रूपमा समृद्ध नभएको मुलुकलाई उनीहरूको आर्थिक राजनैतिक सामाजिक स्तरलाई उकास्नको लागि चाहिँ दिने अनुदान हो नि, होइन र? संसदबाट नै ग्यारेन्टी खोज्नु भनेको यसको पछाडि त केही न केही रहस्य छ भन्ने कुरा त सपाट रूपमा हेर्दा, खाली आँखाले हेर्दा, पुरा नाङ्गो आँखाले हेर्दा पनि सहजै बुझ्न सकिन्छ नि। यो धेरै यसको चाहिँ लजिकल कुरा गर्नु, यसको चाहिँ अन्तर्राष्ट्रिय पोलिटिक्स बुझिराख्नुपर्छ जस्तो त लाग्दैन? अब मलाई एउटा के लाग्छ भने संसारमा सबै कुराको नेगेटिभ र पोजिटिभ पाटो हुन्छ भने जस्तै, तत्त्वहरू हुन्छन् भने जस्तै, यो यदि एमसिसीको पहिलो म एमसिसीका कन्डिसन्स बारे भन्न चाहन्छु। एमसिसीका कन्डिसन्स यति अव्यावहारिक छन्, उसले 2002-03 तिर सोभियत सङ्घ विघटन भएको लगत्तैको दशकको इन्टरनेसनल परिस्थितिलाई हेरेर ती शर्तहरू राख्यो। तर अहिले इन्टरनेसनल ब्यालेन्स अफ फोर्सेस, ब्यालेन्स अफ पावरमा ड्रास्टिक चेन्ज आइसकेको छ। रसिया, चीन, ब्राजिल, दक्षिण अफ्रिका, भारतहरू धेरै अगाडि आइसकेका छन्। त्यो बेलामा त्यति बेला एमसिसीले तय गरेको जुन शर्तहरू छन्, अनुदान दिने शर्तहरू, ती शर्तहरू अहिले आएर हास्यास्पद बनेका छन्, ती लागू हुन सक्दैन। यदि अमेरिका, ठिकै छ, हामी जस्ता मुलुकहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इनर्जी डेभलपमेन्ट, इनर्जी मार्केट डेभलपमेन्टमा ऊ साँच्चीकै इच्छुक छ भने ठिक छ, त्यो गरे बापत उसलाई नाफा होला, त्यसमा केही छैन, उसका कम्पनीहरूले नाफा गर्लान्, त्यो केही छैन, क्यापिटलमा त्यो हुने सामान्य कुरा हो भने उसले आफ्ना एमसिसीको 2003-04 मा तय गरिएका जुन कन्डिसन्सहरू छन् अनुदान दिनको लागि, तिनीहरूलाई उसले यदि खारेज गरेन भने एमसिसी ती शर्तहरूले नै डेथ बेडमा पुर्याउँछ एमसिसीलाई। किनकि अहिलेको विश्व यति बदलिएको छ कि अहिलेका ब्याकवर्डभन्दा ब्याकवर्ड कन्ट्री पनि उसका ती शर्तहरू सजिलै मान्ने अवस्थामा छैनन्। हेर्नुहोस्, श्रीलङ्का हाम्रो अगाडि उदाहरण छ, उसले फर्काइदियो। हेर्नुहोस्,
अब नेपालले अहिलेसम्म त्यो हिम्मत गरेको छैन, तर मलाई लाग्छ नेपाली जनताले एमसिसीलाई फिर्ता गर्नेछन्। एउटा कुरो त्यो। अब अर्को कुरो अघि जोडिएको कुरामा एउटा अलिकता मैले भन्न त्यो अर्कोतिर पनि डाइभर्ट भयो कुरो प्रश्न कि के अब एमसिसी आयो भने नेपाल खतमै हुन्छ त, अमेरिकन स्ट्रेटेजीमा सर्लकै जान्छ त भन्ने भनाइ छ। म त्यो चाहिँ नि अलिकति एक्जाजरेट सोचाइ हो भन्ने लाग्छ। त्यसरी जाँदैन। मेरो चाहिँ नि आफ्नो विश्लेषण, अमेरिका कुनै पनि डोनर कन्ट्रीले सहयोग होस् इन्भेस्टमेन्ट होस् जेसुकै होस्, के भइदिन्छ भने उनीहरूले दिँदा आफ्नो प्रभाव विस्तार त गर्न खोजिहाल्छ। त्यहीको एउटा अङ्ग हो, आइपिएसकै एउटा अङ्ग हो यो। आइपिएसलाई अङ्ग नबनाउँ भने पनि आइपिएसलाई सहयोग पुर्याउँछ यसले। माइल्ड भाषा प्रयोग गरौँ भने यसको एउटा मात्र उद्देश्य आइपिएसलाई सहयोग पुर्याउनु हो। यसको एउटा मात्र उद्देश्य चाइनिज क्याम्पमा नेपाललाई जान नदिनु, आफ्नो क्याम्पमा राख्नु हो, रिटेन गर्नु हो। त्यसले गर्दा नेपाल त्यसका बावजुद पनि अहिलेको त्यो परिस्थिति छैन नि। भारत छ, यता चीन छ, नेपाली जनता यति सचेत बनिसकेको छ कि यो अवस्थामा अमेरिकाले सिधै सेना एउटा लाइन फोर्स होस्, एयर फोर्स होस् लिएर आएर चाइनामा हान्ने, त्यसको लागि चीन र उसको अमेरिकाको वार हुँदा नेपाल स्यान्डविच तत्काल भइहाल्ने, यी चिजहरू चाहिँ नि म त्यति वस्तुवादी सोच भन्ने लाग्दैन। अहिले त्यो सम्भव छैन हेर्नुहोस्, किनकि चीन यति मलाई त के लाग्छ भने मैले मार्केटमा देखेको छु, न्युजहरू लेखहरू हेरेको छु कि नेपालका जसले यसको विरोध गरेका छन् आफ्नो पक्ष अलिअलि जोडेका छन्, अधिकांश चीनको जोडेका छन्। हामीले त्यो गर्न, चीनको चिन्ता चीनले गर्छ, हामी किन गर्ने? कि यहाँ आएर 500 अमेरिकन सैनिक आएर 2-4वटा तोप र 2-3वटा त्यो कारको उसको आर्मीको प्लेनहरू राखेर चीनलाई ठिक गर्न सक्छ? तपाईले असम्भव छ। तपाईलाई म एउटा सम्झना गराउन चाहन्छु। चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा नेपालमा राजनीतिक भेटघाटको क्रममा उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, नेपालको भूमि प्रयोग गरेर चीनलाई चाहिँ अस्थिरता निम्त्याउन खोज्यो भने हामी हट्टी पसली एक गरिदिन्छौँ भन्ने आएको थियो। त्यतिखेर धेरैले चाहिँ यो के भन्या हो भनेर चाहिँ सोच्या होलान्। नेपालको भूमिमा आएर चाहिँ चीन जस्तो देशको शक्तिशाली राष्ट्रपति किन यस्तो शब्दावली प्रयोग गर्नुभयो भनेर आकलनहरू भएर त्यसलाई त्यति चाहिँ तुल दिइएको देखिएन। तर आजको दिनमा जे विषयमा हामी डिबेट गरिराखेका छौँ, यो विषय जुन प्रकारले फ्लडिङ भएको छ, जुन प्रकारले भू राजनीतिक चलमान भएको छ, पछिल्लो समय अफगानिस्तानको जुन स्थिति बनेको छ, साउथ एसियाबाट अमेरिकालाई लज्जास्पद तरिकाले ब्याक हुनु परेको छ, अनि नयाँ क्याम्पको खोजी त पक्कै गर्छन् नि। फेरि इमर्जिङ पावरसँग त राइभलरी त जहिले पनि भइराख्ने भयो नि त। अनि त कहाँ टेकेर कहाँ हान्ने भन्ने कुरा त सामान्य रूपमा बुझ्न सकिन्छ नि त। यी यावत कुरा गरिरहँदा त सी जिनपिङको भनाइको आशयहरू चाहिँ आजको दिनमा पुष्टि हुँदै गएको देखिँदैन र भने देखिन्छ। यहीसित जोडेर अर्को के भन्न चाहन्छु भने यस्तो एमसिसी अमेरिकन सानोतिनो उपस्थिति यहाँ आएर त्यहाँ आएर त्यत्रो वेस्टर्न सहित मिलेर, युरोप सहित मिलेर अफगानिस्तानबाट त्यसरी फर्किन पर्यो। यहाँ मलाई के लाग्छ भने चाइनालाई एमसिसी यहाँ आउँदैमा कुनै ठुलो मेनिपुलेसन आदि इत्यादि होला, चाइनाको सोभरेन्टीमा त्यति ठुलो असर गर्छ भनेर चीन डराछ भन्ने मलाई लाग्दैन। तर यसको सबभन्दा ठुलो असर कसलाई पर्छ भनेर यदि तपाईँ सोध्नुहुन्छ भने म भन्छु यसको सबभन्दा ठुलो असर नेपाल र भारतलाई पर्छ। यदि एमसिसी पारित हुने र सानो एउटा भोलुममै अमेरिकन सेक्युरिटी निकाय यहाँ आउने हो, उनीहरूको इन्टेलिजेन्स ब्युरोहरू यहाँ आउने हो भने त्यसको सबभन्दा बढी असर पहिलो हाम्रै लाइनमा बसेको भएर हामीलाई पर्छ, अनि त्यसको अर्को ठुलो असर भनेको इन्डियालाई पर्छ। त्यसले गर्दा अहिले मार्केटमा जुन छ नि इन्डिया र अमेरिका मिलेर यो एमसिसी पारित गराउन लाए, नेपालको इनर्जी मार्केटमा कब्जा जमाउन इन्डियाले गर्यो भन्ने भनाइ छ। म पहिलो त के यो अरू सबैको भन्दा मेरो डिफ्रेन्ट सोचाइ के हो भने त्यो नै होइन, इन्डिया नेपालमा एमसिसी पारित होस् भन्ने चाहँदैन। किनकि इन्डिया भने त्यो डिसइन्टिग्रेट हुन्छ। यदि अमेरिका यहाँ रहे छिर्यो भने नि इन्डिया डिसइन्टिग्रेट गरिदिन्छ। किनकि हामी एकपल्ट उसा गरौँ, 1992मा एउटा डकुमेन्ट निकालेको छ जुन पछि न्युयोर्क टाइम्सले त्यसलाई कुनै तरिकाले सेक्रेट तरिकाले पब्लिस गरिदियो। त्यसमा प्रष्टसित लेखेको छ 1992मा हिन्द प्रशान्त क्षेत्रमा अमेरिका भारतले टाउको उठाउँदैछ, गतिविधि बढाउँदैछ, त्यसलाई थिच्नुपर्छ भनेर लेखेको छ हेर्नुहोस्। र त्यसले इन्डियासितको सम्बन्धमा त्यति बेला तितोपना पनि आयो। र अहिले इन्डिया 92 भन्दा धेरै शक्तिशाली भइसकेको छ। अहिले अमेरिका इन्डो पेसिफिकमा आउने भनेको अर्थ
यो हिन्द महासागर अमेरिकालाई बुझाउँछ भारतले भन्ने त होइन नि। उसले आफ्नो थिति त रसाबाट हतियारहरू ल्याएर, रसाबाट अरू इक्विपमेन्टहरू पनडुब्बीहरू ल्याएर पनि त हिन्द महासागरमाथिको कब्जा त उसले छोड्दैन नि। वास्तवमा अमेरिकन टार्गेट भनेको चाइना मात्र होइन, चाइना र भारत दुइटै अमेरिकन टार्गेट हो। नेपाललाई एउटा बेसलाइन बनाएर जुन एक्टिभिटिज अगाडि बढाउने प्रयत्न गरिराखेको छ र त्यसको लागि एमसिसी नामबाट अनुदान सहयोग नेपाल एक तरिकाले तपाईले यति भनिरहँदा मानिलिनुस् कि यो पारित भएन, श्रीलङ्काले जसरी फर्काइदियो हामी नि यसलाई फर्काइदिन्छौँ। एक तरिकाले के चाहिँ हाउगुजी फैलाइरहेका छन् भने बाबा हो यो एमसिसी गयो भने त हाम्रो त सर्वस्वै जान्छ, यो देशमा त भोकमरी हुन्छ, यो देशका जनताले त खानै पाउँदैन, यो देश त अब आर्थिक रूपमा कोल्याप्स हुन्छ। यो बडो गजबको तर्क प्रस्तुत गरिरहेका छन्। त्यसमा पनि बौद्धिक जमातहरूबाट यस्ता किसिमका तर्कहरू चाहिँ हामीले सुन्न पाउँदा उहाँहरू चाहिँ आफ्नो माटो पानीको बोली बोलिराख्नु भएको छ कि आफ्नै देशका जनताको भावना बोलिराख्नु भएको छ कि कतैबाट परिचालित हुनुहुन्छ कि वा कसैको हुटहुटीमा बोलिराख्नु भएको छ कि भने देखिन्छ। सामान्य रूपमा एमसिसी पास भएन भने चाहिँ नेपाललाई के घाटा हुन्छ, दीर्घकालीन रूपमा अल्पकालीन रूपमा? अब के भने अमेरिका नेपालको मित्र राष्ट्र हो, लामो समयदेखिको मित्र राष्ट्र, वान अफ ठुलो डोनर हो। हाम्रो अमेरिकासित कन्ट्री टु कन्ट्री राम्रो रिलेसन छ। अब त्यसले गर्दा के भने अमेरिकासितको हाम्रो एउटा दुईटा सोभरेन कन्ट्री बिचको एक आपसी को एक्जिस्टेन्सको जुन सम्बन्ध छ त्यसलाई हामीले मेन्टेन गर्नुपर्छ। त्यसको लागि डिप्लोमेटिकली हामी अगाडि बढ्नुपर्छ, पहिलो कुरो त्यो। अब तपाईँले भने जस्तो यो हो, तपाईँ कुनै पनि मुलुकको बौद्धिक क्षेत्रलाई हेर्नुहोस्, त्यो यस्ता इस्युहरूमा विभाजितै हुन्छ। हेर्नुहोस् अहिले नेपालको बौद्धिक क्षेत्र पनि एक थरी त्यही तपाईँले भनेको जस्तो सोच्नुहुन्छ उहाँहरू, नेपाल डुब्छ, यो विशुद्ध नेपाललाई गर्न लागेको सहयोग हो, यसलाई आइपिएससित जोड्न पर्दैन अब भन्ने भनाइ छ उहाँहरूको। एक थरीको त्यो छैन। यसमा म धेरै उहाँहरूको बारे कमेन्ट गर्न, शङ्का उपशङ्का गर्न चाहन्न। उहाँहरूलाई त्यो ठिक लाग्यो त्यो गर्नुभयो, तर म मेरो आफ्नो भ्यू राख्न चाहन्छु र के भन्छु भने तपाईँ यो 50-55 अरबमा किन यसो गर्नुहुन्छ? नेपालमा जुन ट्याक्स छली हुन्छ नि, त्यो ट्याक्स मात्रै उठाइदिनुहोस् न सरकारले। यो 55 अरबभन्दा बढी त ट्याक्स उठ्छ। अहिले विद्युत प्राधिकरणको पैसा मात्रै कति उठाउनु छ भन्नुहोस् त? मैले अस्ति भर्खर रिकर्ड हेरेँ, त्यही पैसा उठाइदिनुहोस्। तपाईँ नेपालबाट जुन बोर्डरमा सामान आउँदाखेरिको जुन छली छ त्यसलाई तपाईँ स्ट्रेट गरिदिनुहोस्। अर्को कुरो, नेपालमा त्यसरी कन्ट्रीको विकास हुँदैन। हेर्नुहोस् कन्ट्रीको विकास यदि देशमा हो भने नेपालको जिडिपी बढाइदिनुहोस्, प्रोडक्सन बढाउनेतिरको योजना लिएर आउनुहोस्। नेपाल त अनि किन नेपाललाई समस्या पर्छ र? झन् नेपाल इन्डिपेन्डेन्ट पो हुन्छ त। मैले भन्न खोजेको एमसिसी नआएर नेपाललाई केही पनि असर गर्दैन। आउँदाखेरिको असर त्यसको केही ठिक छ, 2-4वटा बाटो बन्ला, पावरफुल हाइटेन्सन लाइन बन्ला, हामी भोलि पर्याप्त बिजुलीहरू बेच्दा वर्दा प्रडक्सन गऱ्यौँ भने बेच्नलाई सजिलो होला, त्यो बाटो मात्रै हो। तर हामी जब अरू बाटोमा जान्छौँ त्यो फाइदा छैन, हामीलाई यसबाट नोक्सान छ। जहाँसम्म इकोनोमीले भोलि एउटा दुरावस्था बिहोर्नुपर्छ कि यसलाई अस्वीकार गर्दा भन्ने कुरो हो, त्यस त सोध्ने कुरो पनि होइन। अब जसले सोध्नु भएको छ सोध्नुहुन्छ, त्यसमा कुनै दम छैन, कुनै तुक छैन, कुनै आधार छैन त्यस प्रकारको तर्कमा। नेपाललाई केही पनि हुँदैन। बरु म त के भन्छु भने यतिका एउटा पिपल्स रेजिस्टेन्स मुभमेन्टको रूपमा नो एमसिसी भनेर नेपाली जनता आइसकेको अवस्थामा यो सबैभन्दा हित के हुन्छ भने नेपाल र अमेरिका दुवै सरकारहरू बसेर होइन जनताले विरोध गर्यो, अब हामी फेस सेभ गर्ने तरिकाले दुवैजनाले यसलाई फिर्ता गरौँ, भोलि अर्को कुनै नेपाली जनतालाई स्वीकार्य हुने तरिकाले हामी अनुदान उपलब्ध गराउँछौँ भनेर अमेरिकाले प्रस्ताव राख्यो भने द्याट विल बी ग्रेट। क्या तपाईँको र नेपाल सरकारले बरु तपाईँहरूले यसो गर्नुहोस्, हाम्रो मित्रता पनि नतोडियोस्, नेपाली जनताको रेजिस्टेन्ट जुन एउटा मुभमेन्टमा यो डेभलप भएको छ यसलाई हामी ठेक्न सक्दैनौँ, यसका विरुद्ध जान सक्दैनौँ। तर हामी तपाईँहरूसित पनि सम्बन्ध तोड्न चाहन्नौँ। तर एमसिसी लिएर सम्बन्ध जोडिन्छ भन्ने त्यो तर्कमा पनि कुनै दम हुँदैन, त्यो गलत तर्क हुन्छ। अलिकति अमेरिकनहरूको चाहिँ दृष्टिकोणबाट हेरौँ न,
फर इक्जाम्पल अमेरिकनहरूले अन्य एजेन्सिज थ्रु त नेपालमा इन्भेस्टमेन्ट गरेकै देखिन्छ, विकास निर्माणकै कामहरू गरिरहेका छन्, समाज उत्थानकै कामहरू गरेको देखिन्छ आइएनजिओजहरूको थ्रु। त्यसमा चाहिँ उनीहरूले चाहिँ कुनै किसिमको चाहिँ संसदबाटै ग्यारेन्टी खोजेको देखिँदैन। एउटा सामान्य गभर्मेन्ट टु G2G को लेभलमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाएर चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ सहयोगहरू आदान प्रदान भइरहेका छन्। तर एमसिसी को बारेमा जति कुरा आउने बित्तिकै संसदतिर चाहिँ कुरा फर्किन्छ। संसदबाट नै यिनीहरूले चाहिँ ग्यारेन्टी एस्युरेन्स चाहिँ किन खोजेको? अब तपाईँले यो क्वेसन जुन उठाउनुभयो यो साह्रै महत्त्वपूर्ण, दुईवटा क्वेसन जोडिएको छ। पहिलो म संसद अनुमोदनको कुरामा जान्छु। यो उसको शर्त हो, उसले सुरुमा संस्थापना बेलाको एक्टमै त्यो संसदबाट पारित हुनुपर्छ भन्ने शर्त छ। त्यही शर्तलाई उसले प्लिड गरिराखेको छ। नम्बर 1 म त के भन्छु भने अघि नै सुरुमा एकपटक एउटा क्वेसनलाई आन्सर गर्ने रेस्पोन्स गर्ने क्रममा म भन्दै थिएँ कि सकारात्मक नकारात्मक पक्ष हुन्छ भने जस्तै यदि यो संसदमा जाने भएर यति हल्ला नभएको, संसदमा जानुपर्ने भएको भए यति हल्ला हुन्न थियो, क्याबिनेटबाट पारित हुने भएको भए क्याबिनेटले शुल्क बन्द कोठामा पारित गरिदिन्थ्यो, एमसिसी पहिल्यै आइसक्थ्यो। बरु त्यो शर्त राखेर यो यति हल्ला गुल्ला भएर एमसिसी विरुद्ध यत्रो रेजिस्टेन्ट मुभमेन्ट देशमा बन्न सकेको छ भनेर म त त्यो चाहिँ नि पार्टमा त खुसी पो भएको छु त हजुर। नत्र त क्याबिनेटले त युवराजजी र ओलीजीको क्याबिनेटले उहिले पारित गरिदिन्थ्यो नि, सिद्धिएको थियो। त्यसले गर्दा म अब संसदबाट अनुमोदनको कुरोमा हामी कैयन चिजमा के भने इन्टरनेसनल प्र्याक्टिसहरू हेर्नुपर्छ। कैयन यस प्रकार यो दुई मुलुक बिचको सम्झौता हो हेर्नुहोस्, दुई मुलुक बिच करारबाट हुन्छ। दुई मुलुक बिचको सम्झौता अन्तर्राष्ट्रिय सम्झौताको हैसियत दिनु पनि पर्दैन, संसदबाट पारित गर्नतिर लाग्न पनि पर्दैन यस्ता सहयोग अनुदानहरू। तर कतिपय दुई मुलुक बिचको सम्झौताहरू पनि संसदबाट पारित पनि भएका छन् हेर्नुहोस् अन्तर्राष्ट्रिय रूपमा, त्यस्ता कैयन केसहरू पनि छन्। त्यसले गर्दा हामीलाई यो पहिलो केस हो भन्ने रूपमा चाहिँ नि हामीले लिनुहुन्न, नम्बर 1। अब नम्बर 2, अब मैले अघि नै भने नि एमसिसी को जुन शर्तहरू छन् ती शर्तहरूलाई उसले रिथिङ्क गरेन, रिभ्यू गरेन भने एमसिसी डेथबेडमा जान्छ। संसदबाट पारित अनि हामीले दिएको सहयोग पाएपछि लिबरलाइजेसन, प्राइभेटाइजेसन, प्राइभेट सेक्टरलाई ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू सरकारले नचलाएर उसलाई दिनुपर्ने, उसको संरक्षण गर्नुपर्ने भन्ने जुन प्रकारका शर्तहरू छन् नि, यी शर्तहरू उसको लागि नै सुसाइडल छ। त्यो अमेरिकन गभर्मेन्टले सोध्ने कुरा हो। अब आयो तपाईँको यो साह्रै महत्त्वपूर्ण क्वेसन, मैले आफ्नो पेपरमा पनि त्यो कुरो मजाले उल्लेख गरेको छु। एमसिसी को कुरा उठिरहेछ, आज देशमा यस्तो छ र एमसिसीलाई यस रूपमा विरोध गर्नेहरूले एमसिसीलाई यस रूपमा चित्रित गरेका छन् कि एमसिसीलाई हामीले फेल गराउन सक्यौँ भने नेपाल अमेरिकी छाताबाट बाहिर निस्किन्छ, एउटा स्वतन्त्र मुलुक बन्छ भन्ने रूपमा पेश गरिरहेका छन्। यसमा मेरो कुनै सहमति रहँदैन यस्तो कुरोमा। म भनौँ एउटा कुरो यो अहिले सतहमा आएको छ, यो सही छ छैन भनेर भन्दाखेरि यो गलत छ, विवाद बढी उठ्यो, जनताले चाहेन, यसलाई फिर्ता गरिदिउँ भन्छु म। अब जहाँसम्म सहयोगको कुरा छ, तपाईँ युएसएआइडी, एमसिसी भनेको युएसएआइडी को बच्चा हो। अघि नै पनि मैले सन्दर्भवश भने युएसएआइडी अमेरिकी फरेन पोलिसीको रणनीतिक अङ्ग हो। त्यसको रणनीतिलाई जहीँ तहीँ त्यसको उद्देश्य भनेको एकमात्र अमेरिकी स्ट्राटेजीलाई सहयोग पुर्याउने नै हुन्छ, लागू गर्ने नै हुन्छ। हेर्नुहोस् अब त्यस्तो क्षमता 50-60 वर्षदेखि नेपालमा बसेर भित्र काम गरिरहेछ। तपाईँले भनेको जस्तो त्यसले गर्ने सहयोगहरू ऊ गर्न पर्दैन, के संसदबाट पारित गर्न पर्दैन, बाहिर हल्ला हुँदैन। अब तपाईँ उसले के गर्छ, कैयन मुलुकहरू युएसएडले भित्रैबाट सत्ता परिवर्तन गरिराखेको छ। हेर्नुहोस् अब हामी यसको अर्थ के भने एमसिसीलाई फिर्ता गर्दैमा अमेरिका अलरेडी नेपालमा छ है, म त्यो बताइदिन्छु। तपाईँ नेपाल आर्मीसित अमेरिकन आर्मीको रिलेसन छ। अस्ति मात्रै 1 अरब 80 करोडको एउटा प्लेन दियो, अर्को प्लेन रेडी छ, ट्रेनिङ दिन्छ, अरू विभिन्न सुविधाहरू उपलब्ध गराउँछ। अनि भनेको अमेरिका अलरेडी नेपालमा छ। एमसिसी अमेरिकाको एउटा सानो मिजर मात्रै हो आफ्नो प्रभाव विस्तार गर्ने। त्यसले गर्दा हामी पहिलो कुरो त के भने यस सन्दर्भमा हामी
कैयन कुराहरू स्पष्ट हुनपर्छ भन्ने लाग्छ, जुन मार्केटमा त्यसरी आएको छैन। तर यो मेरो व्यक्तिगत विचार हो, म अहिले कुनै पार्टीमा पनि छैन। मानिलिनुहोस् त एकछिनको लागि फेरि अर्को सवाल, एमसिसीको हामीले विरोध गऱ्यौँ र एमसिसी पारित भएन, एमसिसी फिर्ता गयो भने अमेरिका रिसाएर अन्य जुन अनुदानहरू जुन चाहिँ सहयोगहरू गरिरहेका छन् सबै रोकिदिने सक्ने सम्भावनालाई आकलन गर्न सकिन्छ? त्यही कुराबाट डराएका हुन् हाम्रा यहाँका बौद्धिक जमातहरू? त्यो गर्दैन, हेर्नु उसले अर्को बाटो खोज्छ, कहाँ बन्द गर्छ तपाईँको। किनभने अहिले तपाईँको प्रभाव विस्तार गर्ने एकपछि अर्को विकल्पहरू शक्ति राष्ट्रहरूले खोज्छन्। किनकि उसले ठिक छ ऊ फर्क्यो भने त सिधै चाइना आउँछ भन्ने उसलाई हुन्न र सिधै इन्डिया आउँछ भन्ने हुन्न। इन्डियाको त बरु एउटा त्यसले नर्मलाइज गर्ला, सिधै चिन छिरिदिन्छ नि उसले गरेन भने सहयोग। त्यसले गर्दा उसले त्यो कहिले गर्दैन हेर्नुहोस्। तर उसको अमेरिकन एउटा फरेन पोलिसीको सबैभन्दा नराम्रो कुरो र अमेरिकालाई विश्वव्यापी रूपमा बदनाम गर्ने, आखिर चिन किन बदनाम हुँदैन भन्नुहोस् त। कहीँ प्रो अमेरिकन मिडिया, प्रो वेस्टर्न मिडियाले चिनले यसो यो श्रीलङ्काको यो खायो, दक्षिण अफ्रिकालाई बन्धक बनायो सारा भन्छन्, यो उनीहरूको मिडियाको कुरो। तर तपाईँ चिन पनि जान्छ, आफ्नो पुँजी विस्तार गर्छ, आफ्नो प्रभाव विस्तार गर्छ। तर ऊ कुन तरिकाले गएको छ, उसको प्रभाव विस्तार गर्ने तरिका सम्बन्धित मुलुकले चिन्नै सक्दैन। जस्तो एमसिसीको कुरा गर्नुहोस्, अहिले यहाँको यो G7 को जुन समिटमा जुन BRI को विकल्पमा सोचहरू अगाडि आए, अब चिनको आएको छ बिल्कुल इकोनोमिक पर्सपेक्टिभबाट आइरहेछ। तर तपाईँ भन्नुहोस् न त्यो होइन नि त, चिन पनि एउटा इम्पेरियलिस्ट कन्ट्री हो। त्यो इम्पेरियलिस्ट ग्रान्ड डिजाइन हो उसको, आफ्नो पुरा विस्तारवादी योजना विश्वव्यापी गर्ने ग्रान्ड डिजाइन हो। हेर्नुहोस् अब एमसिसी पनि त्यही, आइपिएस पनि त्यही ग्रान्ड डिजाइन हो। तर अमेरिकाको सिधै चिनिन्छ, प्रत्येक एउटा रिक्सा चालकले त्यसलाई फिल गर्न सक्छ। एउटा टप लेभलको पोलिटिसियनले पनि चाइनिज स्ट्रेटेजीलाई किन फिल गर्न सक्दैन भन्दा अमेरिका एग्रेसिभ टाइपको पावर कन्ट्री हो क्या। ऊ जहाँ जान्छ आफ्नो दादागिरी जमाइहाल्छ र उसको प्रस्तुत हुने तरिका नै दादागिरी टाइपको छ। त्यसले गर्दा यसले अमेरिकालाई विश्वव्यापी रूपमा बदनाम गरेको छ। अमेरिकी नेतृत्वले कहिले पनि यसबारे रिथिङ्क गरेन। यो उसको पराजयको अब कस्तो स्थितिमा पुर्याइदियो भने हेर्नुहोस्, हिजोसम्म राजनैतिक दलहरू यो र त्यो बहानामा यसमा सहमत नै थिए, अझै पनि सहमत नै छन्। फेस सेभिङका लागि नेताहरूले आफ्नै तर्कनाहरू हिजो पावरमा हुँदा एउटा तर्क, आज पावरमा नभएपछि एउटा तर्कनाहरू प्रस्तुत गरिरहेका छन्। फातिमा सुमार अहिले भेटघाटमा हुनुहुन्छ, नेताहरूको भर्सनहरू पनि हामीले सुनिरहेका छौँ। हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नुभयो, उहाँले चाहिँ सरकारतिर चाहिँ फर्काइदिनु भयो। हामी त अहिले सरकारमा छैनौँ, हामीले प्रयास गरेको सभामुखहरूले चाहिँ हामीलाई सहयोग गरेनन्। अब चाहिँ सत्तारूढ दल क्लियर भएपछि हामी क्लियर हुन्छौँ भन्ने कुरा गर्नुभयो। सत्तारूढ दल प्रचण्डज्यू कहाँ पुग्नुभयो, प्रचण्डले हामी एउटा राष्ट्रिय सहमति बनाउने प्रयत्न गर्छौँ र त्यसपछि यसको बारेमा चाहिँ छलफल गर्छौँ भन्ने कुरा गर्नुभयो। उहाँकै पार्टीका अर्को नेताले चाहिँ अब यो यसरी चाहिँ हुँदैन, अमेरिकन सरकारले नै यसको बारेमा चाहिँ एउटा चाहिँ क्लियरेन्स गर्नुपर्छ अनि त्यसपछि मात्रै अगाडि बढ्छ भन्ने कुरा गरिराख्नु भएको छ। यता एमसिसीबाट एम्बेसी थ्रु एमसिसी संशोधन हुन सक्दैन भने ठोस एउटा जवाफ आइसकेको स्थिति अहिले आइसक्यो। यी यावत कुराहरू हेर्दा चाहिँ के देखिन्छ भने नेताहरूले भने जस्तै संशोधन भएन भने त यो पारित हुन सक्दैन भनिराखेका छन्। सत्तारूढ दलभित्र पनि सत्तारूढ दल बाहिर पनि यो शर्तहरू तर्कहरू सुनिन्छ। यस अर्थमा त हुबहु पारित नहुने कुरा लगभग पक्का पक्की नै छ नि, होइन र? कि यहाँभन्दा पनि राजनैतिक दलहरू अब केही लाभका लागि चाहिँ यसलाई संसदमा लगेर जसरी भए पनि पारित गराउने एक किसिमको अट्टहास गर्नेछन्। अब यसमा मलाई के लाग्छ भने अब जुन अरू पूर्व प्रधानमन्त्रीहरूले जे बोल्नुभयो, जस्तो म अरूको बारे मलाई त्यति थाहा छैन, अब प्रचण्डजीले जे बोल्नुभयो त्यो एउटा पूर्व प्रधानमन्त्री भएको र रुलिङ पार्टी भएको र त्यो एउटा डिप्लोमेटिक नर्म्सलाई ध्यान दिएर, जेनेभा कन्भेन्सनलाई ध्यान दिएर बोल्नुभयो भन्ने लाग्छ। त्यस्तो हुन्न। अब अर्को कुरो के छ कि यो पारित हुने नहुने, पारित गर्ने नगर्ने भन्ने कुरो छ। अहिलेसम्म उहाँहरू सबैले राष्ट्रिय सहमति भन्नुभएको छ। मलाई लाग्छ राष्ट्रिय सहमतिबाट मात्र यो यस अर नो हुन्छ भन्ने भनाइलाई मैले गलत रूपमा लिन्न।
किनकि राष्ट्रिय सहमति भनेपछि खास गरेर अहिलेको रुलिङ पार्टी भनिन्छ, उहाँहरूको पुगी पनि हाल्छ। त्यति गर्दा एमाले पहिला अब जहाँसम्म ओलीजीको भनाइको कुरो छ त्यो पार्लियामेन्ट्री सिस्टमको धर्म भन्छु, इन्भर्टेड कमामा पार्लियामेन्ट्री सिस्टमको धर्म हो। सत्तामा जाँदा आफैले गर्ने, बाहिर आउने, फेरि बाटा सडकको बारहरू भाँच्न थाल्ने, त्यसलाई अन्यथा सोध्दिनँ। उहाँ पनि एउटा पार्लियामेन्टको पात्र हुनुहुन्छ, पार्लियामेन्ट्री सिस्टमको त्यो पात्रको भूमिका चाहिँ नि उहाँले राम्रै निभाउनुभयो। अब अर्को कुरो यो अब यसलाई पारित गर्ने नगर्ने भनेर रुलिङ पार्टीहरू अहिले नै नगर्ने अथवा यो नगर्ने भनेर जान आवश्यक हुँदैन भन्ने लाग्छ। जस्तो म व्यक्ति हुँ, अब मैले भन्न सक्छु, तर अब रुलिङ पार्टी भन्ने बित्तिकै दुईवटा मुलुक बिचको सम्बन्धको कुरा पनि हुन्छ र त्यहाँ डिप्लोमेटिक पार्ट पनि एक्टिभ हुन्छ। तर शर्त भनेको त हाम्रो नेपालीको तर्फबाट हाम्रो राष्ट्रियता, सार्वभौमिकता र सार्वभौम सत्ताको एङ्गलबाट हेर्दा त हाम्रो शर्त भनेको नेपालको हितमा छ, राष्ट्रिय हितमा छ कि छैन भन्ने त पहिलो शर्त हो नि। निश्चित रूपमा त्यो नेपालीले सोध्ने भनेको त्यही तपाईँले भनेको जस्तो हाम्रो राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता अनुकूल छ कि छैन, त्यसले त्यसलाई ब्याड इम्प्याक्ट पार्छ कि पार्दैन, त्यो हो हामीले हेर्ने। अब यसरी जाँदा पारित गर्ने कुरोमा मलाई लाग्छ म रुलिङ पार्टीले चाहिँ नि अब हामी राष्ट्रिय सहमति गरेर अनि यसबारे यस र नो जवाफ दिन्छौँ। त्यसरी एक एकवटा पार्टीले कुनै मत छ हामीले मत बनाइसकेका छैनौँ भनेर भन्दा त्यसलाई मैले त्यति अन्यथा सोध्दिनँ। त्यो अब उहाँहरूको भनाइको अर्थ हामीले बुझ्ने कुरा हो त्यो। किनकि अब यही बिचमा इन्टरप्ट गरेँ, जस्तो कि मैले एक्ट राम्ररी पढेको छु र 10 बुँदे पनि मैले अमेरिकन गभर्मेन्टको तर्फबाट दूतावासले धेरै अगाडि जारी गरेको त्यो पनि पढेको छु कि त्यसअनुसार के हुन्छ भने जस्तो सरकारको नै यस प्रकारको रेस्पोन्स चाहियो भन्ने भनाइको त कुनै अहिलेको गभर्मेन्टका केही मान्छेहरूको, केही नेताहरूको भनाइको त भनाइमा त मैले केही तुकु देखिनँ। पहिल्यै अमेरिकन एम्बासीले अमेरिकन गभर्मेन्टबाट 10 मुद्दा ल्याइसकेका छ, हेर्नुहोस् त्यो कुरालाई एड्रेस गरिसकेका छ। उहाँहरूले चाहिँ सोध्नु भएको छ, त्यो कुरालाई एड्रेस गरिसकेको छ। अब त्यसले गर्दा मलाई के लाग्छ भने अब रुलिङ पार्टिजहरू ठिक छ जाउन्, अब यसलाई राष्ट्रिय सहमति भनेको अर्थ झुक्क्याएर संसदमा लगाउँला, पारित गरौँला भन्ने त्यो नियतले गरेका छन् भन्ने त्यति पनि सोध्दिनँ म अहिले। त्यति टाढासम्म अन्तिम प्रश्न गर्न चाहन्छु। राजनीतिक डोमेस्टिक पोलिटिक्स एकदमै तरल अवस्थामा रहेको छ। कसरी देखियो भने सरकार निर्माण भएको शेरबहादुर देउवाले सरकारमा प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेको लगभग 2 महिनाको छ। 2 महिनामा चाहिँ एउटा सामान्य प्र्याक्टिस अनुसार चाहिँ हप्ता 2 हप्तामा सरकारको एक्सप्यान्ड र क्याबिनेटहरू चाहिँ विस्तार हुने प्र्याक्टिस रहेको देखिन्छ। तर अझैसम्म पनि यो र त्यो बहानामा इस्युजहरू थुप्रै हुनसक्छ, त्यसमा सवाल खडा गर्न सकिएला। तर उहाँ चाहिँ पूर्ण रूपेण अझै पनि आफ्नो सरकारलाई विस्तार गर्न नसकेको स्थितिमा यस्तो दूरगामी असर पार्ने खालका विषयवस्तुहरूलाई लिएर राष्ट्रिय रूपमा बहस छेडिरहँदा यसलाई संसदमा लगेर एक धक्का लगाउने प्रयास गरियो भने यसको इम्प्याक्ट के होला? र यो सँगै अर्को प्रश्न चाहिँ मैले तपाईँलाई सोध्न के खोजेको भने जब राष्ट्रिय राजनीति हाम्रो डोमेस्टिक पोलिटिक्सको चाहिँ ब्यालेन्स चाहिँ अनब्यालेन्स्ड हुन्छ, जब एकदमै तरल हुन्छ, त्यसपछि चाहिँ यस्ता विषयवस्तुहरू चाहिँ निकै जोडतोडका साथ, निकै दबावका साथ, निकै फोर्सका साथ यस्ता विषयवस्तुहरूले चाहिँ ठाउँ पाएको देख्छौँ हामी। यसको पछाडिको चाहिँ रिजन चाहिँ के हो त्यसो भए? अब पहिलो कुरो त के भने अहिले तपाईँले भने जस्तो नेपालको राजनीति अत्यन्त तरल अवस्थामा छ र यो एमसिसीको क्वेसन चाहिँ नि अहिलेको कोइलेसन बीच मनमुटाव पैदा गर्ने र ब्रेक गर्ने एउटा महत्त्वपूर्ण साधनको रूपमा आन्तरिक तथा बाह्य प्रतिगामी शक्तिहरूले उपयोग गर्ने प्रयत्न गरिरहेको देखिन्छ हेर्नुहोस् यो अवस्थामा। त्यसले गर्दा अब म चाहिँ नि के भन्छु भने अहिलेको जुन उहाँहरूको 5 वटा दलको कोइलेसन छ, पार्टीको कोइलेसन बनेको छ, जुन पूर्व सरकारको प्रतिगामी कदमलाई उहाँहरूले लामो सङ्घर्ष गरेर पराजित गरेर यो सरकार बनाउनु भयो र सामान्यतः पार्लियामेन्ट्री सिस्टममा अगाडि बढ्ने प्रतिबद्धता साथ अगाडि बढिरहनु भएको छ। अब यसलाई नै ब्रेक गर्नको लागि स्वयं कोइलेसनभित्र एउटा सङ्कट पैदा गरिदिने जस्तो भन्नु न, हुनसक्छ केपी ओलीले देउवालाई ल सरकार पनि तिम्रै सबै प्रधानमन्त्री तिमी आफै चलाऊ, तिमीलाई म सपोर्ट गरिदिन्छु, कोइलेसन ब्रेक गर, अरूलाई निकालिदेऊ भनेर स्वयं, किनकि केपी ओली त ठुलो प्लेयर देखियो हेर्नुहोस्, स्मार्ट प्लेयर देखिए। उनी जतिको स्मार्ट प्लेयर त अब
अहिलेको पार्लियामेन्ट्री सिस्टममा कोही पनि देखिनँ मैले। त्यसले गर्दा उनले त्यो गेम खेल्न सक्छन् र बाह्य शक्ति स्वयं अमेरिका जब नेपाली जनताले 2 वर्षदेखि यस्तो विरोध गरेको छ र टाइम एक्सपायर भइसक्यो त्यसको, अनि त्यसपछि गएर पनि पटक पटक जुन यसलाई पारित गराउने प्रयत्न गरेको छ त्यसको अर्थ अमेरिकी गभर्मेन्ट पनि यसलाई कुनै पनि हालतमा पारित गराउन सक्छ, गराउने एउटा आकाङ्क्षा राख्न सक्छ। त्यो अवस्थामा हामी सबैलाई थाहा भएको अब वर्तमान प्रधानमन्त्री अमेरिकाप्रति नरम प्रधानमन्त्री हुनुहुन्छ उहाँ, अब उहाँको वर्ग चरित्रले नै त्यो दिन्छ, त्यो स्वाभाविक कुरा पनि हो। र त्यो अवस्थामा र ओलीजीले अमेरिकाप्रतिको ओली लबीले अमेरिकाप्रतिको आफ्नो राम्रो भक्तिभाव पहिले देखाइसकेको छ सरकारमा हुँदा। त्यो अवस्थामा मलाई एउटा के खतरा अगाडि देख्दैछु म भने ओली र केपी ओली र फेरि नेपाली काङ्ग्रेस बीच टाइअप गरेर र त्यसमा सिट पुगेन भने कुनै सानो दललाई लिएर माधव नेपालको पार्टी र प्रचण्डजीको पार्टीलाई आइसोलेट गरिदिने र आगामी इलेक्सनमा सम्म पुरै निमिट्यान्न पार्ने स्ट्रेटेजीबाट आन्तरिक तथा बाह्य केही शक्तिहरू एउटा गर्न त्यस प्रकारको प्रयत्न अथवा त्यस प्रकारको प्लानिङ गरिराखेको मैले आभास पाएको छु। हेर्नुहोस्, त्यसले गर्दा अब अहिलेको अवस्थामा मलाई लाग्छ, म एउटा डिप्लोमेट पनि भएको हिसाबमा, किनकि यदि त्यो भयो भने अहिले एमसीसी पारित गर्दा नेपालले जुन समस्या बेहोर्नु पर्ने हुन्छ नि, त्योभन्दा यदि अहिलेको कोएलिसन ब्रेक भयो भने त्योभन्दा खतरनाक समस्या बेहोर्नु पर्ने हुन्छ। त्यो कुरो याद गरौँ यहाँले। त्यसले गर्दा अहिलेको कोएलिसनलाई ब्रेक हुन नदिने कुराप्रति चाहिँ नि कोएलिसन पार्टनर्सहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि अझै पनि यसको पराकम्पहरू चाहिँ डोमेस्टिक पोलिटिक्समा पर्ने पनि सम्भावना जीवितै छ, एकदम जीवित छ। त्यो इमिडिएट देखिने खतरा छ। हेर्नुहोस्, त्यो विदिन विकमा त्यस प्रकारको रिजल्ट आउन सक्छ। त्यसले गर्दा म उहाँहरूलाई भन्छु, यताकोमा अब मलाई जसपाहरूको के स्ट्राटेजी छ, कता जान्छन् मलाई थाहा छैन, उता राजेन्द्र महतोजीहरू के गर्नुहुन्छ थाहा छैन। मुख्य गरेर अहिलेको आन्तरिक तथा बाह्य शक्तिहरूले शक्ति केन्द्रले चाहिँ नि माधव नेपालजी र प्रचण्डजी, स्पेसियल्ली प्रचण्डजीलाई जसरी हुन्छ विक बनाउन खोजिराखेको छ। र यसमा जुन अहिलेको यो एमसीसी अहिले फतिमा किन आउने होइन, तपाईँले अघि भने जस्तो अस्थिर वातावरण यस्ता विवादित क्वेसनहरू त टेबलै गर्ने होइन संसदमा, तपाईँको बजेट पेश गर्ने हो अथवा पुरानो विधेयकलाई पारित गरिदिने हो, डे टु डेको काम गर्ने हो। भोलि अब यो देशमा नि अहिलेको सरकारले त्यो गर्न मिल्दैन। भोलि आउने थाई सरकारले अथवा इलेक्सन पछि थाई आओस् अस्थायी आओस्, भोलिको सरकारले गर्ने कुरा हो। अब मेरो चाहिँ नि विश्लेषण, अहिलेको सरकारले आफ्नो कार्याधिकार कार्यक्षेत्रबाट यस्तो विवादित प्रश्नलाई बाहिर राख्नुपर्छ। हेर्नुहोस्, तर अहिले यस्तो गेम गर्दैछ, अमेरिकाबाट जुन प्रतिनिधि आए, अब अहिले आएर बिजेपीका जुन हाई डिग्निटरिजहरू अहिले आछन्, 2 जना यहाँ आएको छन्, अब फतिमा आउने अनि संसद सुरु हुने, अब यो अवस्था अनि भारतबाट बिजेपीबाट यी आउने भनेको अर्थ चाहिँ नि के हो भने मलाई यहाँभित्र कुनै ठुलो षड्यन्त्र भइराखेको छ र वर्तमान कोएलिसन तोडेर प्रचण्डजी र माधवजीलाई कमजोर बनाउने खेल भइरहेको मैले आभास पाएको छु। यो चाहिँ नि यो अवस्थामा अब माधवजी र प्रचण्डजीहरू सिनियर लिडर हुनुहुन्छ, काफी अनुभवी हुनुहुन्छ, उहाँहरूले अहिलेको कोएलिसन तोड्न नदिन अब के गर्नुहुन्छ, कुन हदसम्म लचिलो भन्नुहुन्छ, त्यो चाहिँ नि अब मैले भन्न सक्दिनँ, त्यो उहाँहरूको पार्टीको कुरा। एमसीसी पास हुने वा नहुने यसका बाछिटाहरू विभिन्न ठाउँमा पर्ने प्राय निश्चित देखिन्छ। आशा गरौँ जनताको हितभन्दा, देशको हितभन्दा, राष्ट्रको हितभन्दा पर गएर चाहिँ हाम्रा राजनीतिक दलहरूले एमसीसी पास गराउने गल्ती नगरून्। समय र संवादको लागि म धन्यवाद दिन्छु तपाईँलाई। म पनि त्यही कामना गर्छु। अब नेपालको राजनीतिक नेतृत्वले त्यस्तो काम गर्ने छैन, उहाँहरू जनताप्रति उत्तरदायी हुनुहुनेछ। हस्, यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत परराष्ट्रका जानकार अजय शर्मा। हामी एमसीसी केन्द्रित रहेर आजको बहस गऱ्यौँ। एमसीसी आफैमा गलत नहोला, तर एमसीसी सँगै आउने भू राजनीतिको पराक्रमलाई
आन्तरिक राजनीतिको माध्यमले कसरी ह्यान्डल गर्ने त्यतातिर हामी अझै पनि कमजोर र एकदमै गम्भीर स्थितिमा रहेको हुनाले एमसिसीसँगै आउने ती पराकम्पहरूको बारेमा मुलुकभरि नै खुल्ला बहस हुनु जरुरी छ। एमसिसी पास गराउने नगराउने, संसदमा लाने नलाने कुरा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले सोच्यौँ भने यसको उत्तर हाम्रा नेतृत्वले अन्त कतै गएर खोज्नै पर्दैन। देश र जनताभन्दा ठुलो अरू केही हुन सक्दैन, यो मूल मन्त्र हो। हामी यसको पछिमा लबिङ गर्नुपर्छ र हामीले आफ्नो ठाउँबाट आवाजहरू बुलन्द गर्नुपर्दछ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।